हेलो साथीहरू, सन्चै हुनुहुन्छ सबैजना। आज चाहिँ हामीहरू सँगै पशुपतिनाथको मन्दिरको दर्शन गरौँ है त। यो चाहिँ अलि अगाडिको भिडियो हो है। हाम्रो मक्सिरको 23 गते एनिभर्सरी थियो अनि त्यस एनिभर्सरीको अवसर पारेर हामी चाहिँ मन्दिर दर्शन पशुपतिनाथ दर्शन गर्न गएका थियौँ। हाम्रो चाहिँ बिहे गरेको पनि हेर्दा हेर्दै 9 वर्ष पुरा भएर 10 वर्ष लागिसकेछ है। अनि यसरी बिहानै नुहाई धुवाई गरेर हामी चाहिँ गयौँ पशुपतिनाथ दर्शन गर्नलाई। त्यसपछि आज त मङ्गलबार परेको थियो त्यो दिन, फेरि भिड पनि नाही, कति आनन्दले दर्शन भयो है। अनि त्यसपछि अलिअलि फोटो भिडियोहरू पनि खिचियो। एकैछिन भर्खर घाम लाग्दै थियो, जाडो थियो नि त। अनि भिडियो खिचेपछि चाहिँ हामी लाग्यो कमलादी गणेश, त्यहाँबाट सङ्कटा, अन्त अब यहाँबाट जाँदैछ गणेश मन्दिरतिरको चाहिँ मैले भिडियो बनाउन बिर्सेछु है। अनि सङ्कटा पुगेको, सङ्कटामा नि भिड रहेछ भने चाहिँ दर्शन नगरौँ भनेर सोचिरहेको थिएँ। बाहिरैबाट घुमेर दर्शन गर्ने, भित्र चाहिँ नजाने सोचिरहेको थिएँ। तर आज फेरि कस्तो जोर आएको के मन्दिर खाली खाली नै रहेछ। अनि भित्रै गएर दर्शन गरेर आयौँ। यो सङ्कटा दर्शन गर्न जाम जस्तो लागेको चाहिँ धेरै भइसकेको थियो है, जानै नपाउने। त्यहाँमाथि अलिक जाडो बिहान उठेर चाँडै जानलाई अल्छी लाग्ने त्यस्तै भइरहेको थियो। अनि त्यहाँ आज चाहिँ त्यहाँ निस्किए बेलामा गइहालौँ न त, फुर्सद भएको बेलामा भनेर गएँ। अनि त्यहाँबाट घर आएर खाना बनाएर खाना खायौँ। एनिभर्सरी यसरी नै मन्दिर गयौँ, घरमै बसेर सेलिब्रेसन गरियो यसपालि। अनि त्यसपछि टिकटक बनाइयो 1-2वटा। अनि यहाँ छोरी चाहिँ स्कुल जान्न भन्दै थियो, मैले छोरीलाई स्कुल पुऱ्याइदिएर अनि मम्मी पनि आउनुभएको थियो, बहिनी मम्मी। अनि यो चाहिँ मेरो एनिभर्सरी गिफ्ट अरे, कस्तो राम्रो गिफ्ट दिनुभएको थियो कि। तर मलाई पहिल्यै घडी दिइसक्नु भएको थियो यसपालि, त्यही भएर गिफ्ट आश गरिरहेको थिइनँ, किन पहिल्यै दिइसक्नु भएको थियो। तर नि ल्याइदिनु भएको रहेछ क्या, कस्तो राम्रो छ के। थ्याङ्क यू सो मच बुढा, एकदम मन पर्यो है तपाईँको गिफ्ट। अनि त्यसपछि अब यो गिफ्ट लगाएर कहाँ जाने अब यो लगाएर जाने दिन चाहिँ कहिले आउला भइसक्यो कि मलाई चाहिँ। अनि यस्तै हो, यस्तै गरेर एनिभर्सरी मनायो हामीले चाहिँ। अनि थ्याङ्क यू सो मच सबैजनालाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा। थ्याङ्क यू सो मच बुढा। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो एनिभर्सरीमा विस गरिदिनु भएको सबैजनालाई धन्यवाद है। यो गिफ्ट चाहिँ यति राम्रो मन पर्यो। अब यो कहिले लाउनु थाहा छैन। बाई बाई, आजलाई यति नै।